वर्षेनी 2000 जति रेबिज का लक्षण भएका बिरामीहरू चाहिँ टोको हस्पिटलमा आउँछ। कुकुरले टोकेका अथवा अन्य जनावरले टोकेका बिरामीहरूको संख्या चाहिँ 3-4 हजारको मासिक सुई लगाउने आउनेको संख्या रहन्छ भने चाहिँ वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। रेबिज संक्रमण नै भएर आउनेहरूको संख्या चाहिँ वर्षेनी दुई दर्जन जति त्यस्तो केसेसहरू आउँछ। अब रेबिजको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ हामीले रेबिजलाई नोटिफाइबल डिजिजको रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुराहरू अगाडि सारेका छन्। यसको पछाडिको मुख्य कारण के छ भन्दाखेरि चाहिँ अब यसको तथ्याङ्क छैन। रेबिज सङ्क्रमण भएका व्यक्तिहरू, रेबिजको कारणले गर्दा भएका मृत्युहरू रेफरल सेन्टर अब त्यो हस्पिटलमा आउनेहरूको केही डेटा चाहिँ हामीसँग हुन्छ, तर अन्य ठाउँहरू, अन्य अस्पतालहरूमा अथवा घरमै अथवा अन्य स्थानहरूमा रेबिजको कारणले गर्दा मृत्यु भएका व्यक्तिहरूको इन्फर्मेसन चाहिँ हाम्रो जुन सिस्टममा नआउने भएको कारणले गर्दा नेपालमा कति व्यक्तिहरूको मृत्यु चाहिँ रेबिजले हुन्छ भन्ने तथ्याङ्क गाह्रो छ। त्यही भएर यसलाई नोटिफाइबल डिजिजको रूपमा लानुपर्ने कुराहरू अगाडि बढिसकेको अवस्था छ। यो मानिसमा मात्र होइन, जनावरमा हुने रेबिजको पनि हामीले नोटिफाई गर्नुपर्छ भन्ने कुराहरू अगाडि बढिसकेको अवस्था हो। अब नेपालमा रेबिज रोग सङ्क्रमण, रेबिजको जुन हाम्रो मिलेनियम डेभलपमेन्ट गोलको एउटा टार्गेट छ, जसमा चाहिँ हामीले जनावरबाट हुने रेबिजलाई, के अरे कुकुरबाट मानिसमा हुने रेबिजलाई शून्य बनाउने भन्ने कुरा छ 2030सम्ममा। त्यसलाई पुरा गर्नका लागि मुख्य 3 कामहरू गर्नुपर्नेछ। एउटा काम चाहिँ जुन अहिले हामीले रेगुलर रूपमा गरिरहेको काम छ, त्यो भनेको चाहिँ कुनै पनि जनावरको टोकाइ भइसकेपछि लगाउने खोप छ, त्यो खोपलाई चाहिँ आम सर्वसाधारणलाई सर्वसुलभ हिसाबमा पुर्याउने त्यसको व्यवस्थापन अहिले भइरहेको अवस्था छ। अरू 2 मुख्य पिलरहरू जसमा एकदमै हामीले ओन हेल्थमा भनेर जसरी हाम्रो एनिमल डिपार्टमेन्ट अथवा अन्य डिपार्टमेन्टहरू, इन्भाइरोमेन्टको डिपार्टमेन्टहरूसँग मिलेर गर्नुपर्ने काम के छ भन्दाखेरि चाहिँ जति पनि कुकुरहरू, किन भन्दाखेरि जति पनि रेबिजका बिरामीहरू हुने मुख्य कारण भनेको चाहिँ कुकुरको टोकाइबाट हो। विश्वव्यापी रूपमै हेर्दाखेरि चाहिँ मुख्य कारक तत्त्व भनेको कुकुरको टोकाइबाट हो। त्यही भएर कुकुरलाई रेबिज नहोस् भनेर कुकुरलाई रेबिज विरुद्धको खोप लगाउने अर्को एउटा काम पिल्लर एउटा चाहिँ रेबिज रोकथामको अथवा रेबिजबाट मानिसलाई बचाउनको लागि अथवा कुकुरलाई बचाउनको लागि गरिनुपर्ने काम हो भने, अर्को एउटा जुन चाहिँ अलिकति केही वर्ष लाग्न सक्छ, जसलाई चाहिँ हामीले पपुलेसन कन्ट्रोल, डगको पपुलेसन कन्ट्रोल, त्यसलाई भ्यासेक्टोमीहरू गरेर पपुलेसन घटाउँदै लिएर जाने, त्यो एउटा कुरा छ। यो 3 पिलरहरूमा चाहिँ हामीले काम गर्नुपर्ने देखिन्छ, यदि साँच्चै नै हामीले 2030 जुन गोल छ, सहस्रताब्दी जुन कुकुरबाट मानिसमा हुने रेबिजलाई 0 बनाउने कुरा छ, यदि त्यो प्राप्ति गर्यौँ भने हामीले यी 3 पिलरहरूमा जुन एनिमल सेक्टरसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ।